नमस्कार, एजुकेशनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा स्वास्थ्य सम्बन्धित सामान्य ज्ञान लिएर उपस्थित भइसकेको छु। अब सुरुवात गर्दैछु। स्वास्थ्य सम्बन्धी हक नेपालको संविधानको कति धारामा व्यवस्था गरिएको छ? धारा 35 मा। नेपालको स्वास्थ्य सेवाको प्रकृति कस्तो प्रकारको छ? प्राथमिक स्वास्थ्य सेवा बढी भएको छ। सूर्यको किरणको सहायताबाट रोगको उपचार गर्ने पद्धति कुन हो? हेलियोथेरापी। नेपालको पहिलो स्वास्थ्य मन्त्री को हुन्? यज्ञ बहादुर बस्नेत। त्यसैगरी 50 रोपनी क्षेत्रफलमा फैलिएको निजामती अस्पताल कसको सहयोगमा बनेको हो? चीन सरकारको। निजामती अस्पताल कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2065 चैत्र 1 गते। बीपी स्मृति क्यान्सर अस्पताल कुन देशको सहयोगमा भएको हो भन्दाखेरि चाहिँ चीन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कसको सहयोगमा भएको हो भन्दा भारत सरकारको। शिक्षण अस्पताल महाराजगञ्जको चाहिँ नि कसको सहयोगमा हो भन्दाखेरि चाहिँ जापान। त्यसैगरी कुन संघ स्थापना कहिले भयो भन्दाखेरि नेपाल क्षयरोग निवारण संस्थानको स्थापना विक्रम सम्वत 2010 साल। नेपालमा औलो उन्मूलन सङ्घको स्थापना विक्रम सम्वत 2015। त्यसैगरी नेपालमा कुन ऐन कहिले ल्याइयो भन्ने सम्बन्धमा रहेको छ। अब कुन ऐन कहिले ल्याइयो भन्ने सम्बन्धमा नेपालमा लागु औषध नियन्त्रण ऐन कहिले आएको हो भन्दाखेरि 2033 साल। 2033 साल भनिएको छ। त्यसैगरी नेपालमा लागु औषध नियन्त्रण कहिले आएको हो, ऐन कहिले आएको हो भन्दाखेरि चाहिँ विक्रम सम्वत 2033 साल। सरी। त्यसैगरी नेपालमा सर्वप्रथम सरसफाई गृह योजना कहिले लागू गरियो भन्दाखेरि चाहिँ विक्रम सम्वत 2033 साल। नेपालमा सर्वप्रथम सरसफाई गृह योजना कहिले लागू गरियो भन्दाखेरि विक्रम सम्वत 2038 साल। सरी, विक्रम सम्वत 2068 साल। सरकारले 20 वर्षीय स्वास्थ्य नीति कहिले ल्याएको हो भन्दाखेरि विक्रम सम्वत 2054 साल। त्यसैगरी नेपालमा कहिलेदेखि के कार्यक्रम सुरुवात भन्ने सम्बन्धमा नेपालमा कतिौं योजनादेखि स्वास्थ्य सम्बन्धी विषयलाई समावेश गर्न थालिएको हो? 5औं आवधिक योजना। नेपाल सरकारले श्वास प्रश्वास रोग नियन्त्रण कार्यक्रम कहिलेदेखि सञ्चालनमा गरेको हो? विक्रम सम्वत 2054। नेपाल क्षयरोग नियन्त्रणका लागि डट्स विधिको सुरुवात कहिलेदेखि भएको हो? कहिलेबाट भएको हो भन्दाखेरि विक्रम सम्वत 2054। नेपालमा डट्स विधिको थालनी सर्वप्रथम कुन कुन जिल्लामा भएको हो? भक्तपुर, पर्सा, नवलपरासी र कैलाली। नेपाल सरकार डीएनए परीक्षणको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2063 6 महिना 19 गते। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा निःशुल्क रूपमा प्रसुति सेवाको शुभारम्भ कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2065 माघ 1 गते। नेपाल सरकारले कानुनी रूपमा सार्वजनिक स्थलमा धुम्रपान निषेधित क्षेत्र कहिले घोषणा गर्यो? विक्रम सम्वत 2068 4 महिना 22 गते। नेपालमा झाडापाखाला रोग नियन्त्रण कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको? विक्रम सम्वत 2040 सालदेखि। नेपालमा पोषण कार्यक्रमको सुरुवात कहिलेदेखि गरिएको हो भन्दाखेरि चाहिँ विक्रम सम्वत 2038 साल। नेपाल टेलिमेडिसिनको सुरुवात कहिलेदेखि भएको हो भन्दाखेरि चाहिँ विक्रम सन् 1950-1999 देखि विकास भएको भन्ने छ। नेपालमा कहिले कुन रोग मुक्त भयो भन्ने सम्बन्धमा बर्ड फ्लू मुक्त घोषणा 2074 जेठ 28 गते। पोलियो मुक्त घोषणा 2070 चैत्र 13 गते। कुष्ठरोग मुक्त घोषणा 2066 माघ 15 गते। सरी, माघ 5 गते। त्यसैगरी बिफर मुक्त घोषणा चाहिँ 2034 वैशाख 1 गते। नेपालमा पहिलो पटक के प्रत्यारोपण कहिले सफलता मिल्यो भन्ने सम्बन्धमा नेपालमा पहिलो पटक मृगौला प्रत्यारोपण सफलता कहिले मिल्यो भन्दाखेरि विक्रम सम्वत 2065 4 महिना 2 गते। नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले सफलता मिल्यो भन्दाखेरि विक्रम सम्वत 2073 8 महिना 22 गते। नेपालमा स्वास्थ्यतिर निःशुल्क सेवा नेपालमा स्वास्थ्य निःशुल्क सेवा भन्ने सम्बन्धमा नेपालमा कहिलेदेखि निःशुल्क मृगौला प्रत्यारोपण सुरु भयो भन्दाखेरि विक्रम सम्वत 2074 श्रावण 3 गते। बाथ तथा मुटु रोगको निःशुल्क उपचार कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 2073 कानुन फागुन 1 गते भनिएको छ। नेपालमा कहिलेदेखि निःशुल्क डायलिसिस सेवा सुरु भयो भन्दाखेरि विक्रम सम्वत 2073 वैशाख 30 गते। जनस्वास्थ्यको सुरुवात। स्वास्थ्य सम्बन्धी पहिलो कानुन बनाउने देश कुन हो? बेलायत। सन् 1940 को दशकमा जनस्वास्थ्यको अवधारणा कुन देशबाट भएको हो? बेलायत। WHO
विश्व स्वास्थ्य संगठन WHO को स्थापना कहिले भएको हो? सन् 1948 अप्रिल 7 मा। WHO को प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभाको स्विजरल्यान्ड जेनेभामा। त्यसै गरेर नेपाल कहिले WHO को सदस्य रह्यो? WHO को सदस्य बनेको हो भन्दाखेरि 1954 मे 10 मा। विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ भन्दाखेरि अप्रिल 7। केसँग सम्बन्धित भन्ने सम्बन्धमा ISO 22000 केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ फुड। त्यसै गरेर त्यसै गरी अर्को रहेको छ कार्कोनोमा भन्ने छ एउटा। कार्कोनोमा चाहिने सबैभन्दा बढी मानिसलाई लाग्ने क्यान्सर हो। वाइडली टेस्ट भनेको चाहिने म्यादे ज्वरो रोगको परीक्षण भनेको छ। इपिडेमिक भनेको के हो भन्दाखेरि कुनै पनि समुदायमा एक्कासी धेरै संख्यामा कुनै रोग देखिनु। एडुल्ट्रेसन भनेको चाहिँ खानेकुरामा ढुङ्गा, इट्टा, बालुवा आदि अखाद्य वस्तुहरू मिसाई अविद्युत सम्बन्धी रहेको छ। सर्वसाधारण नेपाली जनताले कहिलेबाट विद्युत उपभोग गर्न पाएका हुन्? विक्रम सम्वत 2007 साल पश्चात। हाल नेपालमा जम्मा जडित जलविद्युत क्षमता कति रहेको छ? 2666 मेगावाट जलविद्युत अनि जलविद्युत चाहिने 2449 मेगावाट भनिएको छ। नेपाल सरकारले जलविद्युत विकासको 20 वर्षीय कार्ययोजना कहिले ल्याएको हो? विक्रम सम्वत 2067 साल असार 30 गते। विश्वको सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश कुन हो? चीन 220 मेगावाट भनिएको छ। विश्वमा सबैभन्दा बढी विद्युत खपत गर्ने देश कुन हो भन्दाखेरि चाहिँ नि यो चीनको एकपटक फेरि सुनौ। विश्वको सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश चाहिँ नि चीन हो, जसको चाहिँ नि 220 गिगावाट भनिएको छ। विश्वमा सबैभन्दा बढी विद्युत खपत गर्ने देश कुन हो भन्दाखेरि संयुक्त राज्य अमेरिका। नेपालमा के जलविद्युत आयोजना है त? अब जलविद्युत आयोजना तामाकोशी जलविद्युत आयोजना 456 मेगावाट। नेपालको सबैभन्दा ठूलो जलविद्युत आयोजना स्वदेशी लगानीमा कालीगण्डकी 144 मेगावाट। नेपालको दोस्रो ठूलो जलविद्युत आयोजना एचडीबी र अन्य सहयोग। फर्पिङ काठमाडौँ 500 किलोवाट भनेको छ। पहिलो जलविद्युत आयोजना सञ्चालन मिति विक्रम सम्वत 1968 मा चन्द्र शमशेरको पालामा। खिम्ती जलविद्युत आयोजना दोलखा 60 मेगावाट रहेको छ। निजी क्षेत्रमा निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना। सुन्दरी जल काठमाडौँ 640 किलोवाट नेपालको दोस्रो जलविद्युत आयोजना विक्रम सम्वत 1992 मा सञ्चालित। जलविद्युत आयोजनाहरूको वर्गीकरण सिरियल नम्बर आयोजना क्षमता लघु जलविद्युत 100 किलोवाटसम्म, मझौला चाहिँ 25 देखि 100 किलो मेगावाटसम्म अनि त्यसै गरेर साना जलविद्युत चाहिँ 1 देखि 25 मेगावाटसम्म, ठूलो जलविद्युत आयोजना चाहिँ 100 देखि 1000 मेगावाटसम्म भनिएको छ।
त्यसैगरी नेपालमा ऊर्जा सङ्कटको घोषणा कहिले गरियो भन्दाखेरि चाहिँ 2065 पौष 10 गते 5 वर्षका लागि। नेपालमा विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत। नेपालमा गोबर ग्यासको प्रयोग सर्वप्रथम कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2012 सालमा। नेपालमा विद्युत प्राधिकरणको स्थापना कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2042 साल भाद्र 1 गते। वैकल्पिक अर्को रहेको छ नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ भन्दाखेरि जेठ 9 गते। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र कुन मन्त्रालय अन्तर्गत पर्दछ भन्दाखेरि चाहिँ नि विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय। वैकल्पिक ऊर्जा प्रवर्धनको स्थापना कहिले भयो भन्दाखेरि 2053 कार्तिक 18 गते, तदनुसार 3 नोभेम्बर 1996। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको निर्देशन बोर्डको अध्यक्ष को रहन्छ? प्रधानमन्त्री। आर्थिक गतिविधि विश्वसङ्घ नेपाल भनेको छ, विश्वसङ्घ नेपाल भनेको छ। दात्री निकाय नेपाललाई पहिलो पटक प्राविधिक सहयोग गर्ने देश कुन हो भन्दाखेरि चाहिँ बेलायत फर्पिङ जलविद्युत आयोजनाका लागि गरेको थियो। त्यसैगरी नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो भन्दाखेरि चाहिँ नि अमेरिका सन् 1951 विक्रम सम्वत 2009 मा। सन् 1990 को दशकमा नेपालको सबैभन्दा ठूलो दाता देश कुन हो भन्दाखेरि जर्मन। नेपालमा सबैभन्दा बढी लगानी गर्ने निकाय कुन हो भन्दाखेरि एसियाली विकास बैंक। सार्कमा नेपालको सबैभन्दा ठूलो दर्ता राष्ट्र कुन हो भन्दाखेरि चाहिँ नि दार्ता राष्ट्र चाहिँ नि भारत हो। सार्कको वैदेशिक सहायता। अब नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात 1951 देखि। सन् 1951 मा अमेरिकाले नेपाललाई .4 प्रोग्राम अन्तर्गत रु 22,000 अनुदान सहयोग गरेको थियो। नेपालमा आधुनिक वैदेशिक सहायताको सुरुवात कहिलेदेखि भएको हो मानिन्छ भन्दाखेरि 1970। नेपालमा कहिलेदेखि वैदेशिक ऋण लिन सुरु भएको हो? आर्थिक वर्ष 2017-18। नेपालले कस्तो प्रकारको वैदेशिक सहायता प्राप्त गर्दै आएको छ? आर्थिक तथा प्राविधिक। नेपालले कस्तो प्रकारको वैदेशिक सहायता प्राप्त गर्दै आएको छ? आर्थिक तथा प्राविधिक हो। नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजनादेखि। वैदेशिक सहायतालाई अर्को के नामले समेत चिनिन्छ भन्दाखेरि बाह्य सहायता वा अन्तर्राष्ट्रिय सहायता। वैदेशिक सहायताको सन्दर्भमा नेपाल बाहिर संसारसँग कहिलेदेखि खुला भएको हो? विक्रम सम्वत 2007 साल। नेपाल सहायता समूहको गठन कहिले भएको हो? सन् 1996। नेपाल सहायता समूहको गठन कुन अन्तर्राष्ट्रिय संगठनको सक्रियतामा भएको हो? विश्व बैंक। नेपाल सहायता समूहलाई हाल के भनी नामाकरण गरिएको छ? नेपाल विकास मञ्च। सन् 2000 देखि। नेपालमा सर्वप्रथम वैदेशिक सहायता नीति कहिले जारी भएको हो? विक्रम सम्वत 2059। वैदेशिक सहयोगमा सञ्चालित पहिलो कार्यक्रम कुन हो? त्रिभुवन ग्रामीण विकास कार्यक्रम। वैदेशिक रोजगार नेपाल सरकारले वैदेशिक रोजगार विभागको स्थापना कहिले गरेको हो? विक्रम सम्वत 2065 पौष 16 गते। सरकारले वैदेशिक रोजगार नीति कहिले ल्याएको हो? विक्रम सम्वत 2068। हाल सबैभन्दा धेरै नेपालीहरू वैदेशिक रोजगारीका लागि गएको देश कुन हो? मलेसिया। वैदेशिक रोजगारका लागि नेपाली महिलाहरू सबैभन्दा बढी कुन देशमा गएका छन्? कुवेतमा। अर्थव्यवस्था मिश्रित अर्थव्यवस्थाको सिद्धान्तका प्रतिपादक चाहिँ जेएम किन्स हुन् भने नेपालले छिमेकीहरूसँग कस्तो आर्थिक नीति अवलम्बन गरेको छ? समसामीप्यताको नीति। अल्प विकसित मुलुकहरूमा प्राय कस्तो प्रकारको अर्थव्यवस्था अवलम्बन गरिन्छ? द्वैत र समाजवादी अर्थव्यवस्था।
अल्प विकसित मुलुकहरूमा प्राय चाहिने दरिद्र समाजवादी अर्थव्यवस्था हुन्छ भने खुला बजार नीति कुन अर्थव्यवस्थासँग सम्बन्धित छ भन्दाखेरि पुँजीवादी अर्थव्यवस्था। त्यसैगरी आर्थिक क्षेत्रसँग सम्बन्धित केही शब्दावली। इन्फ्लेन्स लगातार मूल्य वृद्धि हुँदै जाने क्रम वा अवस्था भनेको छ। डिफ्लेन्स भन्छ, डिफ्लेन्स चाहिँ नि अर्थव्यवस्थामा आर्थिक क्रियाकलाप कम हुँदै जाने अर्थव्यवस्था हो। डिमेट एक्सपोर्ट भनेको स्वदेशभित्रै विदेशी मुद्रा आर्जन हुने गरी विभिन्न आयोजनाहरूलाई विभिन्न वस्तु तथा सेवा बिक्री गर्ने कार्य। बुल एन्ड बेयर भनेको छ शेयर बजारसँग सम्बन्धित हो। जिरो नेट एड भनेको चाहिँ नि कुनै पनि अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने व्यवस्था हो। सफ्ट लोन भनेको लामो समयसम्मका लागि कम ब्याज दरमा प्राप्त हुने ऋण। अनि फिड्युसियरी भनेको छ, फिड्युसियरी इस्यु भनेको छ कागजी मुद्रा प्रचलन चल्तीमा ल्याउने काम। एमएफए मल्टिफाइबर एग्रिमेन्ट भनेको नेपाल र अमेरिका बीच भएको तयारी पोसाक कोटा सम्बन्धी सम्झौता रहेको छ। अब अर्को श्रृङ्खलामा बजेट सम्बन्धी जानकारीको साथमा उपस्थित हुनेछु। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।